हेलो प्यारो फ्यामिली मेम्बर्स, मेरो च्यानल हेर्नुहुने मेरो प्यारो साथीभाइहरूलाई स्वागत गर्दछु फेरि पनि मेरो युट्युब च्यानलमा, मेरो मुकबाङ भिडियोमा। सो गाइस, एज युजुअल खाना आजको पनि लिएर आइसकेको छु मैले। आज चाहिँ मेरो ब्रिन्जल र आलु करी छ। अनि मेरो अल टाइम फेभरेट इमा दाची बनाएको छु गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि सलादमा तोरीको फुलहरू धनियाहरू लिएर राखेको छु है, डल्ले खोर्सानी पनि छ। सो गाइस, बेसी ढिलो नगरी खाने है, भोक लागिरहेछ। सब्जी भात भनेर इग्नोर नगरिदिनुहोस् होला, हेल्दी खाना हो है। अनि आशा गर्छु तपाईँहरूले मेरो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ होला भनेर, अनि एउटा लाइक शेयर सब्सक्राइब गरिदिनुहुन्छ होला भनेर। गाइस ओके, सुरु गरेँ। खाएँ है इमादासीको झोलबाट है। सिमी सिमी पनि लगाउँछु नि त। यो सब्जी फेरि गाइस बैगुन र आलुको हो है, एकदमै कम्बिनेसन दामी हुन्छ, मिठो पनि लाग्छ मलाई। कोही कोही बेला सब्जी पनि खानुपर्छ नि त। सो गाइस खाएँ। वाउ, दाँत चाहिँ स्याटिस भएको छ नि। चालिसाको समय त्याग गर्नुपर्ने, झन् यस्तो प्लेट प्लेट ट्रे ट्रे खुवाइछ। आलु र बैगुन चाहिँ मेरो बुढाको पनि बेस्ट हो नि, दिउँसो बेलुका आएर खानुहुन्छ। यसो खानु मन पर्यो। युजली ग्रेभी बाक्लो थिक ग्रेभी बनाउँछ है प्रायःले, तर मलाई चाहिँ यसको त्यो हल्का हल्का स्मेल आएको छुर्पी हुन्छ नि, त्यसको चाहिँ झोलै सुप सुप तान्नु मनपर्छ क्या।
अझ अलिकति भए पनि सिमी रोपेँ, बिउले पुगेन हो। घरमा खानु हो, बेच्नुलाई होइन, पुगिहाल्छ। कस्तो मिठो भएछ यो बैगुन र आलु। जसले खानुभएको छ उहाँहरूलाई एकदमै याद छ है, मैले झुटो बोलेको होइन। यसको कम्बिनेसन मिठो हुन्छ नि, लस लस निस्किन्छ कि यसको, मिठो छ। वाउ, मैले भिडियो हालिनँ है, के लगाउनु भयो। हिजो हामीले दिउँसो फास्टिङ पनि थियो नि त, अन्त खाएन। आशा गर्छु साथीभाइहरूले मेरो भिडियो हेरिदिनु हुँदैछ होला है। आई नो भिडियो मेरो प्रायः अब बोरिङ नै हुन्छ, अब अरूको जस्तै त्यस्तो रास रास एकदमै बेसी ह्युज होइन, सक्दिनँ पनि खानु, देखाउनु पनि सक्दिनँ हो। जति खान्छु तपाईँहरूको सामने, क्यामेराको सामने भन्दैछु। त एडिटहरू गर्नु पनि आउँदैन मलाई त, एडिट गरेर कट गर्नु पनि आउँदैन, जस्तो त्यस्तै लगाइदिन्छु हो। तपाईँहरूले चाहिँ अब माया गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, साथ सपोर्ट दिनु पऱ्यो है। अहिलेसम्म दिदीले दिइरहनु भएको छ। जति पनि नयाँ आउनुहुने साथीहरूलाई भनेको मैले है। मिठो भयो, सबैले खाइसक्यो। खान जान्दिनँ त म, सबै पुछिन्छ।
once again guys, thank you so much for watching my videos. अनि अन्तसम्म हेरिदिने कोसिस गरिदिनु होला है। अनि आफ्नो नयाँ साथीहरूलाई पनि मेरो लिङ्क सेयर गरेर सब्सक्राइब गर्नु भनेर रिक्वेस्ट गरिदिनु होला। थ्याङ्क यू सो मच।